सम्पूर्णलाई कृषि नेपालमा स्वागत छ। आज हामी एयर लेयरिङ भनेको के हो, एयर लेयरिङ किन गर्ने, एयर लेयरिङ कस्तो कस्तो फलफुलको बोटहरुमा गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने बारेमा चर्चा गर्नेछौं। अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला र यदि हजुरहरूले कृषि नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। एयर लेयरिङ भनेको फलफुलको बोटको हाँगाबाट प्रसार गरेर नयाँ बिरुवा निकाल्ने तरिका हो। एयर लेयरिङ किन गर्ने त? बिउबाट रोप्दा दुईटा समस्या देखिन्छ। एउटा समस्या मुख्यतः बिउबाट निकालिएको बिरुवा फल्न र फुल्न 8 देखि 10 वर्ष लाग्छ। अर्को समस्या के हुन्छ भन्दा बिउबाट निस्केको बोटले दिएको फल राम्रो नहुन पनि सक्छ। त्यसैले फलफुलमा एयर लेयरिङ राम्रो मानिन्छ। कस्तो कस्तो फलफुलमा एयर लेयरिङ गर्दा राम्रो हुन्छ त? सिट्रसका प्रजातिहरू जस्तै ओरेन्ज, लाइम, लेमन, ग्रेपफ्रुट, लिची, गवा, कस्टर्ड एप्पल, पम, पियर आदिमा एयर लेयरिङ राम्रो मानिन्छ। एयर लेयरिङ कहिले गर्ने त? जब बोट बिरुवामा नयाँ पालुवा पलाउन थाक्छ तब एयर लेयरिङ गर्दा राम्रो मानिन्छ। एयर लेयरिङ गर्दा के चाहिन्छ त? एउटा चक्कु, रुखमा पाइने मस, प्लास्टिक अनि डोरी। र अब हामी एयर लेयरिङ कसरी गर्ने भनेर स्टेप बाई स्टेप जान्छौँ। सर्वप्रथम रोग नलागेको एकदम सस्ता हाँगा छान्ने। हाँगा 1 वर्ष पुरानो भएको राम्रो मानिन्छ। त्यसपछि त हाँगाको 1 इन्च जति लामो बोक्रा निकाल्ने, हाँगाको बोक्रा निकालेर बोक्रा फाल्ने। त्यसपछि रुखमा पाइने मस लिएर त्यो निकालिएको बोक ठाउँमा चारैतिरबाट राम्रोसँग राख्ने। त्यसपछि मसलाई राम्रोसँग प्लास्टिकले चारैतिरबाट बेर्ने। त्यसपछि डोरीको प्रयोग गरेर एयर टाइट बनाएर बाँध्ने। यति बेला चाहिँ हामी एउटा कुरामा ध्यान दिनुपर्छ, प्लास्टिकको टुप्पो चाहिँ तलपट्टि निहुरिएको हुनुपर्छ। किनभने यदि प्लास्टिकको टुप्पो माथिपट्टि फर्केको छ भने त्यहाँ पानी पस्न सक्छ र हाम्रो एयर लेयरिङ सफल नहुन सक्छ। त्यसपछि जरा देख्न थालेपछि अब त्यो हाँगा सार्नको लागि तयार भएको छ। चक्कुको अथवा सिकेचरको प्रयोगले एयर लेयरिङ गरेको भन्दा अलिकति तल रुखबाट काटिदिने। काटिसकेपछि प्लास्टिक हटाउने र त्यो मस सुद्धै खाल्टो खनेर त्यसलाई राम्रोसँग सार्ने। सारिसकेपछि ध्यान दिनुपर्ने कुराहरू, पानी र मल खाल्टो जस्तो बनाएर वरिपरिबाट हाल्ने। जनावरहरूबाट बिरुवा जोगाउने। भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूले भिडियो मन परेमा र केही प्रतिक्रिया दिनु मन लागेमा तल कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ। र हजुरहरूले कृषि नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियोको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।